अहिले केपी ओलीले गर्नुभएको संसद विघटनलाई कसरी हेर्नु भएको छ? अब संसद विघटन हाम्रो नेपालको संविधान 2072 को प्रावधान अनुसार अथवा मर्म अनुसार बुझ्ने भने यो असंवैधानिक अथवा यो गैर कानुनी काम हो। अब यसलाई प्याट्ट भन्दाखेरि अलिकति खरो भाषामा भन्नु भने यो अपराधी काम हो, धन्धुकारी काम हो। यो विशेष गरेर कति बेला भने यति बेला जबकि धेरै वर्षपछि नेपालमा राजा महाराजा राणाहरूले अब सामन्ती शासन अथवा अरूलाई हेप्ने दल्ने शासन चाहिँ समाप्त भएर गणतन्त्र आएको। त्यसमा चाहिँ सबैभन्दा गणतन्त्र भन्दा पनि लोकतन्त्रको सबैभन्दा उच्चतम शासन व्यवस्था भनेको गणतन्त्र, सङ्घीयता, समावेशिता। नेपाल जस्तो बहुजाति, बहुधर्म, बहुभाषी, बहुसंस्कृति, बहु क्षेत्र भएको देशमा यो संविधान समावेशी छ। यो संविधान करिब करिब आधा गिलास भरि भए पनि मलाई जहाँसम्म छ गणतन्त्र, सङ्घीयता, समावेशिताको कुरा चाहिँ समावेश भएको संविधान बन्नु भनेको नेपालको निमित्त, नेपालीको सन्तानको निमित्त, संसारकै उदाहरणको निमित्त असाध्यै राम्रो बनेको हो। तर यसैलाई भत्काउनु खोजेको हुनाले म चाहिँ व्यक्तिगत रूपमा केपी ओली, खड्गप्रसाद ओली चाहिँ लोकतन्त्र विरोधी कम्युनिस्ट हो कि या धन्धुकारी हो कि या अज्ञानी हो कि अल्पज्ञानी हो, अपराधी काम गरेको छ, यो चाहिँ गलत हो। नेपालको इतिहासमा 2056 सालमा गिरिजाले आफ्नै सरकार गिराएर संसद विघटन गर्नुभएको थियो। झन् राजा महाराजाको त कुरै नगरौँ, उनीहरूको त झन् लामो श्रृङ्खला छ, त्यसरी कु गर्ने? किन तपाईँको विचारमा किन यो निर्वाचित सरकारहरूले चाहिँ आफ्नै सरकार आफै गिराउने, संसद विघटन गर्ने जस्तो खेलहरूमा लाग्छन् होला? होइन, जस्तो राजा महाराजाको त कुरै छोडिदिउँ, किनभने उनीहरू त अब त्यो भूगोलको मान्छेहरूलाई दबाएर बन्दुकको नालमा शक्ति निकालेर उनीहरूलाई दबाएर शासन गर्छन्। एकले अर्कालाई जसले हान्यो उसले जान्यो, जसले गर्दन काट्यो, जसले गोली ठोक्यो, जसको तिघ्रा बलियो भयो, जसको चाहिँ षड्यन्त्र बलियो भयो, त्यसले त्यो चाहिँ छिना झम्टी गर्ने स्वाभाविक हो। त्यो निरङ्कुश हरेक शासनमा हुन्छ, राजा महाराजाको शासन त्यो हो। त्यसैको विरुद्धमा मान्छेले चाहिँ बुझेर लोकतन्त्र ल्याएको संसारभरि। अब त राजतन्त्र त भनौँ न, अब 100 देशमा 200 देशभन्दा बढीमा हिजोको राजतन्त्र भएको देश अहिले अब 5-10 देशभन्दा बढी बाँकी छैन, त्यो पनि सकिन्छ। जहाँसम्म लोकतन्त्रमा पनि विशेष गरेर विकसित लोकतन्त्र, नेपालको चाहिँ लोकतान्त्रिक शासन व्यवस्था थुप्रै खाले छन्। तर यहाँ चाहिँ बेलायतको र भारतको जस्तो संसदीय लोकतन्त्र थियो। तर लोकतन्त्रमा 2046 सालदेखि निरन्तर संसदीय व्यवस्था चाहिँ अस्थिर रह्यो। कुनै सरकार पनि स्थिर भएन। 1 वर्ष 2 वर्ष बहुमतको सरकार होस्, अल्पमतको सरकार होस्, एकदमै भत्काइरहने अस्थिर भएको हुनाले 72 को संविधान बनाउँदाखेरि चाहिँ होइन, यो संसदीय व्यवस्थामा पनि सुधार गर्न सकिन्छ नि त। कम्तीमा एउटा प्रधानमन्त्री निर्वाचित भइसकेपछि एउटा पार्टीको अथवा कुनै दलको एउटा के अरे संसदबाट चाहिँ प्रधानमन्त्री चुनिसकेपछि त्यो प्रधानमन्त्रीको विरुद्धमा अथवा उसको सरकारको विरुद्धमा 2 वर्ष कम्तीमा चाहिँ के अरे अविश्वास ल्याउन नपाउने भनेर संविधान बन्यो। जबकि त्यो अन्त बेलायत र भारतमा छैन। त्यसमा चाहिँ फेरि त्यही संसदबाटै, संसदलाई नै सर्वाधिकार के भन्छ अधिकार सम्पन्न बनाएर संसदभित्रैबाट विभिन्न सरकारहरू गठन गर्ने प्रावधानहरू राखेको छ। अब विशेष गरेर धारा 76 मा सबै कुरा उल्लेख छ हैन। 76, 77, 100 साह्रै नै भएन, अन्तमा भएन भने मात्रै प्रधानमन्त्रीले त्यहाँ संसदभित्रबाट सरकार बन्न नसक्ने अन्तिम चाहिँ बिन्दुमा पुगेपछि मात्रै प्रधानमन्त्रीले संसद विघटन गर्नलाई प्रस्ताव गर्न सक्नेछ भनेको छ। यो चाहिँ संसदीय प्रणाली चाहिँ हो, तर सुधारिएको भनेर हामीले भनेको हुनाले यो चाहिँ अलिकति स्थिरताको लागि हाम्रो नेपालको लोकतन्त्रलाई
लोकतान्त्रिक सरकार अथवा निर्वाचित सरकार चाहिँ स्थिर होस् भनेर यो नयाँ खालको संसदीय संविधान बनाएको। त्यस कारणले पनि गिरिजाप्रसाद कोइरालाले गर्नुभएको, मनमोहनजीले गर्नुभएको, अब इभन शेरबहादुरजीले गर्नुभएको त्यस बेला यो संविधानको प्रावधान थिएन। त्यस बेला चाहिँ संसदीय व्यवस्थामा बेलायत र भारतमा प्रधानमन्त्रीलाई पूर्ण अधिकार हुन्छ अग्रिम चुनाव गर्नलाई अथवा मध्यवादी चुनाव गर्नलाई अथवा संसद भङ्ग गर्नलाई, किनभने प्रधानमन्त्री नै करिब करिब त्यो सरकारको सर्वैसर्वा हुन्छ। त्यो प्रणालीमा हाम्रोमा त्यो चाहिँ संविधानले 72 को संविधानले त्यस्तो अधिकार दिएको छैन। अब अहिले अब बल जबरजस्ती गरेको चाहिँ केपी ओलीले गरेकै हो। यहाँले केपी ओलीको निर्णय सर्वोच्च अदालतले खारेज गरिदिने सम्भावना कतिको देख्नुहुन्छ र यदि नगरेको खण्डमा देशले कसरी निकास पाउला? अब सर्वोच्च अदालत चाहिँ केपी को भरौटे झोले भरिया उनले नियुक्ति गरेको हो भने अब यसलाई खारिज गर्छन्। तर मलाई जहाँसम्म लाग्छ सबै त त्यस्तो नहोला। 6 जना कि 5 जना कि 6 जनाको इजलासले संवैधानिक इजलासले सायद यसको निर्णय गर्छ। मलाई जहाँसम्म लाग्छ कानुन जान्ने मान्छे, कानुन बचाउने जति पनि न्यायाधीशज्यूहरू हुनुहुन्छ उहाँहरूले मलाई जहाँसम्म लाग्छ कानुनको उल्लङ्घन गर्नु हुँदैन होला। राजनीति गर्नेले ढुङ्गा सडकबाट या बन्दुकबाट चाहिँ अथवा बहुमतबाट निर्णय गर्न सक्ने राजनीतिक निर्णय बेग्लै हो। तर सर्वोच्च अदालतको न्यायाधीशहरूले प्रधान न्यायाधीशहरूले देखि लिएर सबै न्यायाधीशले चाहिँ कानुन पढ्नु भएको भए, कानुन बुझ्नु भएको भए या कानुन रक्षा गर्ने काम गर्नुको लागि कसम खानु भएको भएदेखि कुनै हालतले त्यो संविधानमा मैले देखेको संविधानमा बुझेको संविधानमा चाहिँ यो चाहिँ के अरे केपी ओलीको काम ठिक हो, निर्वाचनमा जानुपर्छ भन्ने चाहिँ हुँदैन होला भनेर म विश्वास गर्छु। अब त्यो भएन भने चाहिँ दुर्भाग्य हो। अब त्यसको लागि चाहिँ के हुन्छ पछिकै कदम हो। र अन्त्यमा यस्तो खाले राजनीतिक वा संवैधानिकको फेरि नहोस् भन्नलाई तपाईले के विकल्प देख्नु भएको छ? अब सबभन्दा ठुलो विकल्प त नेपालमा संसदीय व्यवस्था त लागू गर्यो तर कम्युनिस्टको संसदीय व्यवस्था लागू गर्यो। कम्युनिस्ट शासनमा चाहिँ त्यो कार्यकर्ताहरू संसदीय व्यवस्थामा कहीँ पनि 2 खालको सदस्य हुँदैन। यहाँ चाहिँ क्रियाशील सदस्य र सङ्गठित सदस्य भन्ने, साधारण सदस्यको अलावा पनि सङ्गठित सदस्य र क्रियाशील सदस्य भनेर काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूले यो चाहिँ प्रावधान राखेको हुनाले तिनीहरू नै गुन्डागर्दी गर्ने र तिनीहरूले नै गुट बनाएर अहिले संसदीय व्यवस्था नेपालमा फेल भयो। अब यसको विकल्पमा अब प्रत्यक्ष निर्वाचित सरकार प्रमुखहरू जस्तो अहिले वडामा हुन्छ, पालिकामा हुन्छ, अनि त्यसपछि प्रान्तमा हुन्छ, पालिकासम्ममा हुन्छ। अब प्रान्त र माथिको के अरे केन्द्रमा पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री जुन गरे पनि सरकार प्रमुख, प्रान्तमा पनि अनि तल पालिका र वार्ड तहसम्मै सबै जनताले निर्वाचित गरेको 5 वर्षको लागि निर्वाचित गरेको सरकार प्रमुखहरू हुनुपर्छ। त्यसमा प्रत्याह्वान गर्ने जनताले यदि मन परेन, उसको काम ठिक रहेनछ भने करेक्सन गर्नलाई जनताले नै फेरि त्यसलाई चाहिँ फिर्ता बोलाउने प्रावधान पनि हुनुपर्छ। त्यो चाहिँ अब पछि संविधान बनाउँदा मोडालिटीहरू चाहिन्छ। त्यसपछि प्रत्यक्ष निर्वाचित सरकार प्रमुख भएपछि स्थायी सरकार हुन्छ, धेरै हदसम्म राम्रो हुन्छ। कहिलेकाहीँ नराम्रो भयो भने त्यसलाई फेरि जेले नराम्रो मतदानले नराम्रो गरेछ भने मतदानबाटै फेरि सुधार्नुपर्छ। अर्को चाहिँ संसद चाहिँ एकदमै कानुन बनाउने र कानुनको एकदम त्यसलाई रक्षा गर्ने खालको कानुन बनाउने संसद चाहिँ पूर्ण समानुपातिक हुनुपर्छ। कानुनी राजमा कानुन नै 1 नम्बर हो, संसद नै सबभन्दा ठुलो कुरो हो। त्यसकारणले संसद चाहिँ पूर्ण समानुपातिक हुनुपर्छ। त्यसमा विशेष गरेर वर्गीय, जातीय, लिङ्गीय वर्ग, अब 52 वर्ग जातले ठुलो छ तर वर्गले सानो पर्छ भने 52लाई पनि संरक्षण हुनुपर्छ, उसको पनि वर्गको प्रतिनिधित्व हुनुपर्छ। चेपाङ जाति छ, महिलाहरू छ हैन, अब दलितको त कुरै छोडिदिउँ, जनजाति, यो सबैको जुन हिसाबले चाहिँ जनगणनाबाट
वर्गीकृत गरेर चाहिँ पूर्ण समानुपातिक रूपमा केही हदसम्म कम्तीमा बढीमा 20 वर्ष नत्र भने 15 वर्षको लागि 10-15 वर्षको लागि पूर्ण समानुपातिक किसिमको संसद भयो भने र पूर्ण के अरे प्रत्यक्ष निर्वाचित सरकार प्रमुख भयो भने अहिलेको जति पनि समस्याहरू छ धेरै हल भएर जान सक्छ र अबको बाटो त्यही नै हो र भ्रष्टाचार निवारणको लागि चाहिँ अख्तियार दुरुपयोग आयोगमा सरकारको चाहिँ के भन्छ बिरालोहरू सरकारको चाहिँ कुकुरहरू गएर अथवा सरकारको चाहिँ झोलेहरू गएर नियुक्ति हुने अनि सरकारलाई भ्रष्टाचार गर्न चाहिँ प्रोत्साहन गर्ने अथवा चुपचाप बसिदिने खाएको खाए गर्ने त्यसरी हुँदैन। एकदम निष्पक्ष समितिबाट के अरे चुनिएको अथवा छानिएको एकदमै इमान्दार देशभरिबाट सबैभन्दा इमान्दार र एकदमै आँटी के भन्छ त्यसलाई अङ्ग्रेजीमा एम्बुसमेन्ट भन्छ नेपालीमा लोकपाल जसले गर्दा लोकको भलो गर्ने लोकको चाहिँ पाले बस्ने र खबरदार भन्ने खालको आउनुपर्छ। त्यसो भयो भने नेपालमा भ्रष्टाचार कम हुन्छ हुँदैन भन्छु म चाहिँ तर नभए पनि धेरै कम हुन्छ। सरकारले पनि डराएर अथवा एकदम जोगिएर काम गर्छ राम्रो काम गर्छ अरू सबै देशको विकास चाहिँ स्वतः हुन्छ भन्ने मैले चाहिँ यसरी बुझेको छु। सबैभन्दा उत्तम विकल्प त अब संसदको पुनर्स्थापना हो किनभने यो गैर संवैधानिक छ। त्यसले धेरै कुराहरू फाइदा गर्छ। नेपाल अहिले मुख्य कुरा कोभिडको चक्रमा असाध्यै धेरै फसेको छ। अरूको देशको तुलनामा खर्च धेरै बढेर गएको छ। चुनाव हुनु नराम्रो त होइन, चुनाव हुँदा फाइदा कसैलाई बेफाइदा होला तर देशलाई चाहिँ धेरै बेफाइदा हुन्छ, अति धेरै खर्चालु हुन्छ। यो चुनाव र अर्को एउटा चुनाव चाहिँ धेरै खर्चालु हुने सम्भव छ। त्यसले गर्दा देश अरू चाहिँ लाई घाटामा देश घाटामा जान्छ। तेस्रो कुरा चाहिँ अब फेरि यस्तै किसिमको जबरजस्ती हिसाबले लागू गर्दाखेरि पछि देश चाहिँ अलिकति अझै पनि फेल स्टेटको रूपमा असफल राष्ट्रको रूपमा हुनसक्छ। र अर्को चौथो कुरो लोकतन्त्र जस्तो यति उच्चतम अवस्थाको लोकतन्त्र छ यसैलाई चाहिँ अरू समस्या हुनसक्छ। त्यस कारणले गर्दा राम्रो चाहिँ एकदम संसदको पुनर्स्थापना हो। र अब चुनावै भइहाल्यो भने पनि चुनावमा चाहिँ अबको चुनावमा मतदाताहरूले बुझ्नुपर्छ कि अब चाहिँ प्रत्यक्ष निर्वाचित सरकार प्रमुख र पूर्ण समानुपातिक संसद चाहिँ हुनुपर्छ। त्यसपछि अब यो जनलोकपाल एकदम दह्रो यति कुराहरू भयो भनेदेखि अनि राम्रो हुन्छ भन्ने मैले बुझेको छु।